नेपालमा हरेक वर्ष साना तथा घरेलु उद्योगको उत्पादन बढ्दो छ, तर यो क्षेत्रलाई सरकारले व्यवस्था गरेको प्रति उद्योगी व्यवसायी चिन्तित छन्। औद्योगिक वस्तुले बजार नपाउनु, अनुदान सहुलियत, कर्जा कच्चा पदार्थको सहजता, दक्ष कारिगर र चर्को घरभाडाका कारण यो क्षेत्र धराशायी भएको उद्योगी व्यवसायीको गुनासो छ। सातवटै प्रदेशमा उद्योग स्थापना गर्ने सरकारी योजना छ, तर उद्योगी भने सरकारले उद्योगीलाई दिने सुविधा सिंहदरबारमै केन्द्रित गरेको आरोप लगाउँदै आएका छन्। कच्चा पदार्थमा सज्जीकरण, भण्डारण, उत्खनन र साना उद्योगीहरूको लागि चाहिँ एक खालको चाहिँ सहुलियत रूपमा चाहिने ब्याज दरको एउटा ऋण र हामीले चाहिँ दक्षिण उत्पादनका लागि ठाउँ ठाउँमा तालिम केन्द्रको स्थापना, फेरि सिंहदरबारमै राखेर स्थापना गर्ने होइन, झोलामा राखेर सक्ने होइन, हामी जस्ता उद्योगी साना उद्योगको पहिचान गरेर चाहिँ उहाँहरूले हामीलाई चाहिँ कोटेसन गरेर तालिम केन्द्र स्थापना गर्नुभयो भने अनि हामी साना उद्योगहरू बाँच्न पनि सक्ने एउटा माहौल बन्छ। उद्योग विभागको तथ्याङ्क अनुसार नेपालमा 4 लाख बढी साना तथा घरेलु उद्योग दर्ता छन्, तर अधिकांश उद्योग जीवन मरणको दोसाधमा छन्। ठुला उद्योगीका कारण सरकारी सुविधाबाट वञ्चित भएको साना उद्योग बचाउन मुस्किल परेको उनीहरूको तर्क छ। घरेलु उद्योगको उत्पादनले विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। राज्यबाट चाहिँ सबैभन्दा त यसलाई चाहिने र मेटेरियलहरू कतिपय त स्थानीय स्तरमा जुट्छन्, कतिपय चाहिँ अब बजारबाट पनि ल्याउनु पर्ने हुन्छ। बजारबाट ल्याउनु पर्ने चाहिँ मेटेरियलहरू चाहिँ जो टाइममा पाउन्न, पाइहाले पनि आज पाएको बुल्ली भोलि हुन्न र रेटको हिसाबले एकीकृत गर्न नमिल्ने हुन्छ त्यस्तो त्यतिखेर। नेपालका औद्योगिक मध्ये लगभग 95% घरेलु उद्योग छन्। नेपाली अर्थतन्त्रमा साना तथा घरेलु उद्योगको योगदान पनि उत्तिकै छ। नेपालमा चिया, कफी, गार्मेन्ट, जुत्ता चप्पल, च्याङ्रा, पश्मिनाको उत्पादन बढी हुने गरे पनि बजारको समस्या रहेको उद्योगीको तर्क छ। तर सरकारी कर्मचारी भने उद्योग क्षेत्रलाई तिनै तहको सरकारले उच्च प्राथमिकतामा राखेको दावी गर्छन्। करिब 4 लाखभन्दा बढी घरेलु तथा साना उद्योगहरू अहिले दर्ता भएर सञ्चालनको क्रममा रहेका छन्। यी उद्योगहरूलाई दिगो कसरी बनाउने, स्थानीय कच्चा पदार्थहरूको प्रयोगको मात्रा कसरी बढाउने र गुणस्तर कसरी कायम गर्ने भन्ने बारेमा चाहिँ यो तिनै पक्ष, राज्य पक्ष, लगानीकर्ता र उपभोक्ता, यी सबैले को सामूहिक प्रयासबाट एउटा यो उद्योग प्रवर्धन हुन्छ भन्ने लाग्दछ। उद्योगीलाई कच्चा पदार्थ र लगानीको चिन्ता छ भने अर्कोतिर कालीगढको समस्या रहेको गुनासो पनि गर्छन्। नेपालभित्रै 20-60 हजारसम्म कमाउन सकिने भए पनि वैदेशिक रोजगारीको लागि विदेशी नै युवाको संख्या दिन प्रतिदिन बढ्दछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।